जस्तै मेरो पिताजीलाई माओवादीले गोली हानेर मार्यो त्यसको जिम्मेवारी प्रचण्डले लिए भन्न म किन डराउँ। बाटै अपहरण गरेर डाँडामा लगेर चरम यातना दिएर निलडाम बनाएर उहाँ बस्न पनि नसक्ने स्थितिमा उहाँको ज्याकेट पनि च्यातिएको थियो, उहाँलाई तानेरै लछार पछार गरेरै लगिया थियो, अनि ठट्याएर गोली हानेर मारिएको। पूर्ण भाषा उहाँले बोल्नु भएको छ, त्यो उहाँको व्यक्तिगत कुरा हो, त्यो धम्कीले हामीलाई केही फरक पार्दैन। हामीले पीडित अधिकारका लागि लडेका, पिताजीको हत्या गरे, त्यही हत्या गरेको पिताजीको छोरोको हैसियतले नै म यहाँ आएको छु, एउटा माओवादी पीडितको हैसियत। त्यो 10 वर्ष सशस्त्र सङ्घर्षको कुरा गर्नुपर्दा यसमा दोषी एकातर्फबाट माओवादी तर्फबाट मारिए, कति जनता कति राज्यका तर्फबाट मारिए, आखिर दोषी त दुवै पक्षधर हुने, तपाईँहरूले प्रचण्डलाई मात्र किन मुद्दा लगाउने? तथ्य प्रमाण पुर्याएर उनीहरूले कारवाही गरून्। यो देशमा ऐन कानुन छ, संविधान छ, त्यो संविधानको दायराभित्र मैले कुनै गल्ती गराए रहेछ भने म सजाय हुन तयार छु। उच्च स्तरबाट तपाईँहरूलाई चाहिँ ल यो मुद्दा चाहिँ दर्ता नगरौँ भन्ने खालको प्रस्ताव पनि आयो भन्ने कुराहरू छ, कति सत्यता छ? होइन, हामी व्यक्तिगत साँच्चीको अब न्याय पाउने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ त? कानुनभन्दा माथि कोही पनि हुँदैन, त्यसैले विधिको शासन सबैले मान्नुपर्छ र कानुनको दायरामा जो कोहीले पनि गल्ती गराएछ भने सजाय पाउनुपर्छ। र मेरो पिताजीको हत्या गरेको हो भनेर उहाँले खुला मञ्चबाट स्वीकार गर्न मिल्छ? अनि मेरो पिताजीको हत्या को हो भने, हत्या गर्ने मान्छे को हो भनेर म खोजिरहेको बेलामा उहाँले त्यसरी साबिती बयान दिन मिल्छ? जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तर उहाँले माओवादी विरुद्ध गतिविधि कुनै पनि गर्नुभएको थिएन, किनकि उहाँलाई मारिसकेपछि पनि माओवादीले उहाँलाई जुन आरोप लगाएको थियो सुराकीको, शोषक सामन्तीको, त्यो कित्तामा लैजान सकेन, प्रमाणित गर्न सकेन। र मेरो पिताजीलाई चाहिँ 57 साल फागुन 16 गते पहिला चन्दा पनि दियो, धेरै नेपाली काङ्ग्रेसका नेताहरू काठमाडौँमा बस्न नसकेपछि माओवादीलाई चन्दा बुझाएर गाउँमा एउटा सामान्य कृषकको रूपमा बसोबास गर्ने गर्थे र मेरो पिताजीले पनि त्यही गर्नुभएको थियो। र झुक्क्याएर उहाँलाई 57 साल फागुन 16 गते घरबाटै अपहरण गरेर डाँडामा लगेर चरम यातना दिएर निलडाम बनाएर उहाँ बस्न पनि नसक्ने स्थितिमा उहाँको ज्याकेट पनि च्यातिएको थियो, उहाँलाई तानेरै लछार पछार गरेरै लगिया थियो, अनि ठट्याएर गोली हानेर मारिएको। गोली हानेको छिया शरीर चाहिँ तपाईँहरूले? हामीले राति 10 बजेदेखि 7 बजे उहाँको हत्या भयो, हत्या हुँदाखेरि बन्दुक पड्क्यो, त्यसको आवाज देखियो र त्यो बन्दुकका छर्राको झिल्काहरू देखियो। राति अनुमान गरेर काकाहरू र हामी छरछिमेकीहरू जाँदाखेरि उहाँ रक्तमुछेल अवस्थामा लडिरहेको पायौँ। अब त्यो घटनाको झन्डै 22 वर्ष पछाडि तपाईँ चाहिँ न्यायको खोजीमा चाहिँ आज रिट निवेदन दर्ता गरिरहँदा आज बालवाला प्रधानमन्त्री विरुद्ध गर्दै हुनुहुन्छ, देशको कार्यकारी प्रमुख विरुद्ध, के साँच्चीको अब न्याय पाउने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ त? कानुनभन्दा माथि कोही पनि हुँदैन, त्यसैले विधिको शासन सबैले मान्नुपर्छ र कानुनको दायरामा जो कोहीले पनि गल्ती गराएछ भने सजाय पाउनुपर्छ। र मेरो पिताजीको हत्या गरेको हो भनेर उहाँले खुला मञ्चबाट स्वीकार गर्न मिल्छ? अनि मेरो पिताजीको हत्या को हो भने, हत्या गर्ने मान्छे को हो भनेर म खोजिरहेको बेलामा उहाँले त्यसरी साबिती बयान दिन मिल्छ? त्यो नमिल्ने भएको हुनाले र मेरो पिताजी गोली खाएर मर्न नडराउने, म चाहिँ मेरो पिताजीलाई माओवादीले गोली हानेर मार्यो त्यसको जिम्मेवारी प्रचण्डले लिए भन्न म किन डराउँ? तर तपाईँहरू अब जसरी यो मुद्दामा लागिरहनु भएको छ, माओवादीका नेताहरूले एकजुट गठजोड भएका छन् अहिले हेरिरहनु भएको छ नि तपाईँहरू, सबै नेताहरूले के भनेका छन् भने यो मुद्दालाई उल्ट्याएर जो पनि आइरहेको छ कसैलाई पनि छाडिनेवाला छैन भनेर धम्कीपूर्ण भाषाहरू पनि बोलेको छ, त्यो धम्कीले कहीँ न कतै डर लाग्दैन तपाईँ? तथ्य प्रमाण पुर्याएर उनीहरूले कारवाही गरून्। यो देशमा ऐन कानुन छ, संविधान छ, त्यो संविधानको दायराभित्र मैले कुनै गल्ती गराए रहेछ भने म सजाय हुन तयार छु। तपाईँलाई अहिलेसम्म धम्की आएको छ कि छैन? त्यस्तो धम्की त आएको छैन, अब यो धम्कीहरू पनि एउटा सीमा हुन्छ, अब यो धम्कीहरूले मलाई छुन छोडिसक्यो। तर काङ्ग्रेसबाट चाहिँ, काङ्ग्रेसको उच्च स्तरबाट तपाईँहरूलाई चाहिँ ल यो मुद्दा चाहिँ दर्ता नगरौँ भन्ने खालको प्रस्ताव पनि आयो भन्ने कुराहरू छ, कति सत्यता छ? होइन, हामी व्यक्तिगत रूपमा आएको छौँ, आफ्नो व्यक्तिगत घटनालाई लिएर पार्टीको रङ त्यहाँ जोडेको छैन भनेपछि पार्टीले चाहिँ आह्वान त गरेर पार्टीले हामीलाई दबाब दिनै मिल्दैन, मलाई प्रत्यक्ष रूपमा पार्टीले यसो गर उसो गर मलाई भनेको छैन, किनकि पार्टीले भन्ने ठाउँ छैन, त्यहाँ पार्टीको रङ दिएर म फलाना पार्टीको फलाना दर्जाको व्यक्ति भनेर त म निवेदक बनाए होइन,
मतलब मेरो पिताजीको हत्या गरे, त्यही हत्या गरेको पिताजीको छोरोको हैसियत नै म यहाँ आएको छु, एउटा माओवादी पीडितको हैसियत। त्यही 10 वर्ष सशस्त्र सङ्घर्षको कुरा गर्नुपर्दा यसमा दोषी एकातर्फबाट माओवादी तर्फबाट मारिए, कति जनता कति राज्यका तर्फबाट मारिए, आखिर दोषी त दुवै पक्षधार हुनु, तपाईँहरूले प्रचण्डलाई मात्र किन मुद्दा लगाउने कि तपाईँहरू आफ्नो पीडित चाहिँ प्रचण्डको पक्षधारबाट भएर प्रचण्डलाई मुद्दा लगाउनु भएको हो? यहाँ अर्को रिट पनि छ, कल्याण बुढा थोकी, चिरञ्जीवी बासगिरी, कमला राई तिमल सेना, हुमराज दवाडी, रमेश वाग्ले लगायतको अर्को 9 जनाको रिट छ। त्यो 9 जनाको रिटमा के भनिएको छ भने सशस्त्र द्वन्द्व कालको सुरुवात, तत्कालीन कथित जनयुद्धको सुरुवात पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वले र उहाँ नै पार्टी अध्यक्ष भएर सुरुवात गरेको हुनाले द्वन्द्वकालमा जति पनि जनधनको क्षति भयो त्यो सब सम्पूर्णको जिम्मा प्रचण्डले लिनुपर्छ भन्ने माग छ। तर यो व्यवस्था नै मासिने भयो, प्रचण्ड विरुद्ध षड्यन्त्र खेलियो भनेर भनेका छन्। गणतन्त्रको जग हल्लाउनलाई, गणतन्त्रको मटियामेट बनाउनलाई यो गरिएको भन्छन् कि कहीँ कतै तपाईँहरू चाहिँ गणतन्त्र फ्याँक्नलाई गरेको हो यो? अनि तपाईँहरूलाई लगाएको छ नि आरोप त्यस्तो? अनि उनीहरूले सही गरिदिँदैमा, राजनीतिक दलका नेताहरूले हामीलाई नसोधिकन नबुझिकन सही गरिदिँदैमा हामीले न्याय पाएको अनुभूति कसरी हुन्छ कि त्यसलाई न्याय पायौँ भनिदिनु पऱ्यो, त्यो त भन्न सकिने अवस्था हुँदो रहेनछ। हामी त चुपै लागेर बसेका थियौँ नि, अब यो द्वन्द्वकालको घटना पनि बिर्स्यौँ, सबैलाई माफी दिउँ भनेरै बसेको हो नि। 76 साल माघ 1 गते किन त्यसरी 5,000 व्यक्तिको जिम्मा लिनु पर्थ्यो? यदि त्यो लिएको थिएन भने के मुद्दा आउँथ्यो र? उहाँले बोलेको भिडियो भाइरल भएको थिएन भने, त्यो हामीले सुन्न पाएका थिएनौँ भने के को आधारमा यहाँ हामीले रिट लिएर आउने? प्रमाण त्यही हो नि, त्यसरी साबिती बयान दिन मिल्छ र? तर आयोग बनाएर सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर द्वन्द्वकालीन घटनाहरूको निवारण गरिने भन्ने कुराहरू पनि छन् भूमिका तपाईँहरू त? आयोग अहिले पदाधिकारी बिहिन्छ असारदेखि, र आयोगमा मेरो आमा महेश्वरी आरणले 73 साल असार 2 गते नै उजुरी दर्ता गर्नुभएको हो, अहिलेसम्म प्रारम्भिक छानबिन भएको छैन। 60,000 भन्दा धेरै निवेदनहरू, 63,716 त्यहाँ उजुरी छन्। मेरो लगायत हामी आज यहाँ 17 जना निवेदक छौँ, जसको परिवारको सदस्य माओवादीले हत्या गरेका हो। ती 17 जनाको अहिलेसम्म प्रारम्भिक अनुसन्धान पनि गरेका छैन, 63,716 उजुरी छन्। त्यहाँबाट न्याय कसरी पाइन्छ? अर्को कुरा, त्यहाँ जति पदाधिकारीहरू पठाइन्छ दलीय भागभण्डामा पठाइन्छ, केही समस्या आयो कि उनीहरूले दलको नेतालाई सोध्छन् कसको आशीर्वादमा त्यहाँ नियुक्ति पाएको छ त्यसलाई सोध्छन्, अनि त्यहाँबाट कसरी न्याय हुन्छ? त्यहाँबाट न्याय हुँदैन। र अर्को त सर्वोच्च अदालतको फैसला बमोजिम ऐन पनि संशोधन गरिएको छैन, त्यसैले त्यहाँबाट न्याय पाउने आशा छैन। र अर्को कुरा, अहिले नयाँ ऐन संशोधन गर्नको लागि विधेयक सदनमा विचाराधीन छ, र त्यहाँ चाहिँ हत्या पनि 2 प्रकारको, यदि क्रूर खालको हत्या भएन भने त्यसमा माफी हुने, जस्तै मेरो पिताजीको हत्या क्रूर हो कि होइन भनेर उनीहरूले छुट्याउँदा, यदि क्रूर हत्यामा परेन भने मेरो पिताजीको हत्यामा चाहिँ माफी हुने, अनि जबरजस्ती बलात्कार जबरजस्ती गराउने गरेको पनि ठहरिनु पर्ने, जबरजस्ती ठहरिए त्यसमा सजाय हुने, नठहरिए नहुने। यातनामा पनि क्रूर यातना दिएको छ भने त्यसमा सजाय हुने, नत्र नहुने। यस्तो किसिमको ऐन बनाउन ल्याए, यस्तो किसिमको कानुन संशोधन गर्न लागेपछि हामी द्वन्द्व पीडितहरू सम्मान्य सर्वोच्च अदालतमा आए कहाँ जाने? अब भोलि फेरि कानुन संशोधनका कुराहरू होलान्, अध्यादेश ल्याउने कुराहरू होलान्, अनेकन हुनसक्छ नि यो बिचमा। हेर्नुहोस् त, यो बिचमा जुनसुकै कुराहरू भए पनि हामीले पहल कदमी लामो समयदेखि गरेका हौँ, हामीले ज्ञापन पत्र पटक पटक सम्पूर्ण प्रधानमन्त्रीहरूलाई लिखित रूपमै बुझाएका हौँ, समस्या र समाधानका उपायहरूसहित ती कुनै ज्ञापनपत्रमाथि सम्बोधन भएन, र लडाकुहरूको चाहिँ व्यवस्थापन भइसक्दा द्वन्द्व पीडितको व्यवस्थापन हुन सकेन, शान्ति प्रक्रिया अहिलेसम्म निष्कर्षमा पुगेको छैन। अब भोलि संशोधन गऱ्यो, पीडितलाई न्याय दिन लाग्यो भने त्यो त हाम्रो लागि स्वागत योग्य नै कुरा हो। अब यो एक चरणबाट हेर्ने हो भने राष्ट्रपतिको निर्वाचनको पूर्व सन्ध्यामा मुद्दा जुन दर्ता भएको छ त्योभन्दा अगाडि नै तपाईँहरूले निवेदन गर्नुभएको थियो, तर मुद्दा दर्ता गर्न त अस्वीकार गरिरहेको स्थितिमा सर्वोच्चले यो पूर्व राष्ट्रपतिको निर्वाचनको पूर्व सन्ध्यामा मात्रै दर्ता गर्ने भनेर फैसला गरेको छ। कतै देशी विदेशी नियोजित षड्यन्त्र यसमा छ कि भन्ने कोणबाट हेर्दा त्यो तथ्यलाई के भन्नु? मैले अलिकति 2-3 वर्ष भइसकेको छ, त्यति बेला नै त्यो रिट पढ्नुपर्ने, अहिले आएर यो चाहिँ पढ्दाखेरि कहीँ कहीँ चल्थेल भनौँ न, उहाँले भने जस्तै हो कि होइन? हामी त पर्खर हेरेको स्थितिमा थियौँ यो देशमा, तपाईँहरू त हुनुहुन्थ्यो, तर यो भित्रको चलखेल केही हो कि होइन के देख्नुहुन्छ? आफ्नो कानुनी शासन छ, कम्तीमा यो देशको प्रशासनले उहाँमाथि सोधपुछ गर्ला भन्दै हामी बस्या हो, र बिचमा हामीले किटानी जाहेरी पनि दिएको हो, उजुरी पनि दिएको हो, र लामो समयसम्म सम्बोधन नभइसकेपछि हामी यहाँ आएका हौँ। अब देशी विदेशी
जहाँसम्मको कुरा छ त्यो त पहुँचवालासँग देशी विदेशीले भेट्छ नि, हामी जस्तो पीडितलाई भेट्दैन नि, हाम्रो के पहुँच हुन्छ? हामीलाई रिट दर्ता गर्ने पैसा हामीसँग छैन, तपाईँहरूलाई जुटाएर हामीले गरिरहेको छ। तपाईँहरूलाई चाहिँ अहिले कङ्ग्रेसबाट दबाब आइरहेको भन्ने सुनिन्छ, जस्तै रमेश तिलक कान्छाराम तामाङहरूले नि रिट दर्ता नगर्नु भनेर दबाब दिइरहेको भन्ने, यसमा कति सहायता छ? सामान्य उहाँहरूले सोधपुछ गरे हो कस्तो किसिमको रिट लगिराख्नु भएको छ भनेर, तर अब दर्ता भइसकेपछि त्यसको उत्तर त दर्ताले दिएन न। तपाईँहरूलाई जस्तो आउँदा फेरि उहाँहरूको जस्तै कुराको अरू ठाउँबाट भनौँ न दबाब चाहिँ कतिको आइरहेछ? उहाँहरूले यो कस्तो खालको भनौँ धम्की कतिको आइरहेछ, यो कस्तो खालको रिट हो, यसले शान्ति प्रक्रियालाई असर गर्छ कि भन्ने किसिमको उहाँहरूले चासोको सरकार जानुभएको हो। तर रिटै दर्ता नगर भनेर उहाँहरूले भन्नुभएको होइन, अर्को त यो सार्वजनिक सरकारको विषय हो। यहाँ 17 मारिएको परिवारले हाले पनि उसले 5500 द्वन्द्वकालमा माओवादीबाट मारिएका सम्पूर्ण परिवारको सदस्यको प्रतिनिधित्व गर्छ। जस्तो बाबुराम भट्टराईले भन्नुभयो बालवाला प्रधानमन्त्रीलाई चाहिँ यो नियोजित तबरबाट फसाउनु खोज्यो, बालवाला प्रधानमन्त्री हो भनेर जसरी उहाँले ठोकुवा गर्नुभयो पूर्व प्रधानमन्त्रीलाई, उहाँलाई के भन्नुहुन्छ तपाईँ? हामी प्रधानमन्त्री हो कि पूर्व प्रधानमन्त्री हो त्यो जान्दैनौँ, यो देशको नागरिक हो हामी त्यति चिन्दछौँ, र प्रधानमन्त्री नै भए पनि नेपालको कानुनअनुसार प्रधानमन्त्री हुनुभएको हो, र प्रधानमन्त्री हुँदैमा मैले व्यक्ति हत्या गरेँ भनेर यो स्वीकार गर्ने विप्लवले धम्कीपूर्ण भाषा बोल्नु भएको छ तपाईँहरूमाथि, धम्कीपूर्ण भाषा उहाँले बोल्नु भएको छ त्यो उहाँको व्यक्तिगत कुरा हो, त्यो धम्कीले हामीलाई केही फरक पार्दैन, हामीले पीडित अधिकारका लागि लडेका हौँ। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।